श्री सागर ग्रन्थ प्रकरण 12 पाँचौं सागर प्रेमको। पूर्ण ब्रह्म परमात्माको यो पाँचौं सागर प्रेमद्वारा परिपूर्ण हुनाले गहन रहस्यपूर्ण तथा गम्भीर छ। भौतिक सुखलाई परित्याग गर्नेवाला परमधामका ब्रह्म आत्माहरू श्री राज्यको यस सागरको प्रेम सुधाको पान गर्दछन्। यो सागर युगल किशोर श्रीराज श्यामाजीको प्रेम रसले परिपूर्ण छ। यो पाँचौं सुख सागरबाट प्रेमका तरङ्गहरू उठिरहँदछन्। यो प्रेमको सागरबाट श्री श्यामाजीलाई अपार सुखको अनुभव हुँदछ। यसमा प्रेमका अनन्त तरङ्गहरू उठ्दछन्। श्री श्यामाजीले आफ्ना आत्माहरूलाई मधुर वाणीद्वारा प्रेम रसको पान गराउनु हुँदछ। श्री श्यामाजीले ब्रह्म आत्माहरूको कुरा प्रेमपूर्वक सुन्नु हुँदछ। ब्रह्म आत्माहरूका कुराहरूलाई सुनेर त्यसको प्रत्युत्तर पनि दिनु हुँदछ। श्री श्यामाजीले ब्रह्म आत्माहरूको नयनसँग आफ्नो नयन मिलाएर अमृत रसको सिञ्चन पनि गर्नुहुँदछ। ब्रह्म आत्माहरूलाई आफ्नो अङ्गना सम्झिएर उनीहरूको हृदयमा प्रेमको नयाँ नयाँ भाव पनि प्रकट गर्नुहुँदछ। श्री श्यामाजीबाट प्राप्त यी अपार सुखहरूको वर्णन म कसरी गरौँ? श्री राज्यबाट प्राप्त हुने सुख त यो भन्दा पनि असङ्ख्य छ। त्यही आत्माले यी सुखहरूलाई जान्दछ जसले श्री राज्यबाट शाश्वत प्रेम सुधाको पान गर्दछ। प्रियतम धनीको रसना अर्थात् जिब्रो रसपूर्ण छ। उहाँको जिब्रोले अत्यन्तै मधुर वाणी बोल्दछ। उहाँले आफ्नो वचनद्वारा जुन सुख प्रदान गर्नुहुँदछ त्यसलाई शब्दहरूद्वारा व्यक्त गर्न सकिँदैन। श्री राज्यले आफ्नो मधुर वाणीको अपार सुख प्रेमपूर्वक प्रदान गर्नुहुँदछ। प्रियतम धनीले श्री श्यामाजीलाई जुन अपार सुख प्रदान गर्नुहुँदछ श्री श्यामाजीले पनि त्यो सुख ब्रह्म आत्माहरूलाई प्रदान गर्नुहुँदछ। श्री राज्यको नेत्र प्रेम रसले परिपूर्ण छ। त्यसमा प्रेम तथा प्रीति ओतप्रोत छ। जब उहाँले प्रेमपूर्वक सुख प्रदान गर्नुहुँदछ तब त्यो सुख ब्रह्म आत्माहरूको हृदयको गहिराईसम्म पुग्दछ। जब श्री राज्यले आफ्नो कर्के नजरद्वारा प्रेम रसको प्याला भरेर प्रदान गर्नुहुँदछ तब त्यो प्रेम मद ब्रह्म आत्माहरूको मस्तिष्कसम्म पुग्दछ, जसबाट उनीहरूमा अखण्ड मस्ती आउँदछ। श्री राज्यको अङ्गमा तथा उहाँको प्रेम रसमा अपार सुख छ। यसै गरी उहाँले आफ्नो मधुर वाणीद्वारा प्याला भरिभरिकन ब्रह्म आत्माहरूलाई प्रेम सुधाको पान गराउनुहुँदछ एवं उनीहरूलाई निमग्न गरिदिनुहुँदछ। जसरी मालीले बोट बिरुवामा पानी हाल्दछ त्यस्तै प्रकारले श्री राज्यले आफ्ना आत्माहरूमाथि अमृत रसको सिञ्चन गर्नुहुँदछ। उहाँले आफ्नो नयनद्वारा जब यस प्रकारले प्रेम रसको सिञ्चन गर्नुहुँदछ तब आत्माहरू प्रेमको मस्तीमा किन नरङ्गियोन्? ब्रह्म आत्माहरू आफ्नो मुखबाट जे जति बोल्दछन् त्यसलाई श्री राज्य ध्यानपूर्वक सुन्नुहुँदछ। त्यसपछि उहाँले उनीहरूलाई यस्तो मधुर स्वरमा उत्तर दिनुहुँदछ कि त्यसको समान अरू कुनै सुख नै छैन। यस प्रकारले श्री राज्य एवं ब्रह्म आत्माहरू परस्पर सुखको आदान प्रदान गर्नुहुँदछ। यस सुखको कुनै लेखाजोखा नै छैन। ब्रह्म आत्माहरूले नै प्रेम सागरको यो रसलाई बारम्बार पान गर्दछन्। यो पाँचौं सागर श्री राज्यको हृदयको प्रेमको सागर हो। यो पाँचौं सागर भन्दा पहिला अन्य 4 सागरहरूको वर्णन भएको छ, तर यो सागर समान अरू कुनै पनि सागर छैन। हे आत्मा, श्री राज्यले तिमीलाई प्रेमको विवरण सम्झाउनका लागि नै
यो खेल देखाउनु भएको हो। उहाँले तारतम ज्ञानद्वारा तिम्रो आँखा पनि खोलिदिनु भएको छ। अब तिमी आफ्नो भित्री आँखालाई खोलेर किन हेर्दैनौ? श्री राज्यले मूल मिलावामा बसेर यो खेलको माध्यमद्वारा आफ्नो प्रभुत्वको दर्शन गराउनु भएको छ। त्यसैले हे आत्मा, उहाँको हृदयमा प्रवेश गरेर उहाँको प्रेम सुधाको पान गर। श्री राज्यको हृदयमा प्रवेश गर्न सक्ने भएर नै श्री राज्यले ब्रह्मा आत्माहरूको प्रेमपूर्ण हृदयलाई आफ्नो परमधाम भन्नुभएको छ। अब तिनै ब्रह्म आत्माहरू धामधनीको हृदयमा प्रवेश गरेर उहाँको प्रेमलाई प्रकट गरिरहेका छन्। श्री राज्य आफ्नो हृदयमा स्थित प्रेमको गूढ रहस्यलाई मूल मिलावामा प्रकट गर्नुहुँदछ। त्यही मूल मिलावालाई आफ्नो हृदयमा धारण गरेर ब्रह्म आत्माहरू यो जगतमा आएका छन् एवं परमधामको निधि स्वरूप प्रेमलाई प्रकट गरिरहेका छन्। यी 14 लोकहरूमा यदि हामी एक श्वास पनि लिँदछौँ भने त्यो प्रेमको लागि नै हो। श्री राज्य प्रदत्त तारतम ज्ञानमाथि विचार गर्नाले नै यो ज्ञात हुँदछ। यो सम्पूर्ण प्रेम श्री राज्यकै हो। उहाँले श्री श्यामाजी एवं ब्रह्मा आत्माहरूलाई यो प्रदान गरिरहनु भएको छ। धाम हृदय ब्रह्मा आत्माहरूले नै यस रहस्यलाई बुझ्न सक्दछन्, जसको मूल स्वरूप मूल मिलावामा विराजमान छ। श्री राज्यले ब्रह्मा आत्माहरूलाई यही नै भन्नुभयो, हे आत्माहरू हो, यही प्रेमको लागि नै तिमीहरूलाई यो जगतको खेल देखाएको हुँ एवं तिमीहरूको हृदयमा पनि यो खेल हेर्ने इच्छा उत्पन्न गराएको हुँ। मेरो प्रेम तथा स्नेहलाई अनुभव गर्नका लागि नै तिमीहरू मबाट टाढा भएर यो खेल हेरिरहेका छौ। वस्तुतः प्रेमको यो सागर अपार छ। श्री राज्यले आफ्ना सुहागिनीहरूका लागि नै प्रेम सागरका यी तरङ्गहरू प्रदान गर्नुहुँदछ। जब श्री राज्यले तिम्रो अन्तर्दृष्टि खोलिदिनुहुनेछ, तब मात्रै तिमीलाई उहाँको आनन्द प्राप्त हुनेछ। यद्यपि परमधाममा अन्य अपार सुखहरू छन्, त्यसमध्ये यो प्रेम सबैभन्दा अमूल्य निधि हो। हे आत्मा, यदि तिमी प्रेम सागरका यी तरङ्गहरूलाई प्राप्त गर्न चाहन्छौ भने प्रेमको आनन्दको अनुभव गर। तर यो पूर्व सम्बन्ध बिना प्राप्त हुँदैन। यसका अतिरिक्त यी प्रेमका लहरहरूको अर्को आनन्द यो पनि छ कि यसबाट हामीलाई मूल मिलावाको स्मरण भएर आउँदछ। धामधनीको प्रेम सागरको यी धाराहरूबाट अनेक प्रकारका सुखहरूको स्वाद प्राप्त हुँदछ। यस प्रकारले श्री राज्यले आफ्ना आत्माहरूलाई प्रेम सागरको सुख प्रेमपूर्वक प्रदान गर्नुहुँदछ। आफ्नो कृपाद्वारा प्रेम प्रदान गरेर उहाँले यहाँ पनि ब्रह्मा आत्माहरूको हृदयलाई प्रकाशित गर्नुभएको छ। प्रेम सागरको यी अपार सुखहरूमा प्रीति एवं स्नेहका तरङ्गहरू उठि नै रहँदछन्, जसद्वारा ब्रह्म आत्माहरूलाई मूल मिलावाको आनन्दको अनुभव हुँदछ। हे आत्मा, यदि श्री राज्यले तिमीलाई साहस प्रदान गर्नुभयो भने त तिमी यस प्रेम सुधाको पान गर। यो परमधामको शाश्वत मस्ती हो। स्वयं श्री राज्य अमृतको रूपमा यसको पान गराइरहनु भएको छ। श्री राज्यको प्रेममा प्राप्त हुनेवाला सुखको कुनै हिसाब किताब छैन। यदि आत्मदृष्टिद्वारा विचार गर्यौँ भने ज्ञात हुनेछ कि यो नश्वर जगत धनीको यही प्रेमलाई बुझाउने स्थान हो। हामीलाई परमधाममा धामधनीको प्रेमको जुन आनन्द प्राप्त हुँदथ्यो, त्यसैको अनुभव प्राप्त गर्ने स्थान यो नश्वर जगत हो। यो जगतका अतिरिक्त अरू कुनै स्थानमा यो प्रेमको महत्त्व बुझ्न सकिँदैन। परमधाममा धामधनीसँग कहिल्यै पनि हाम्रो वियोग हुन सक्दैन र न त उहाँको प्रेमको नै वियोग हुन सक्दछ।
त्यसैले यी दुवै असम्भवहरूलाई धामधनीले हाम्रा लागि यो जगतमा सम्भव गराइरहनु भएको छ। हे आत्मा, वियोग पछि मात्रै प्रेमको वास्तविक अनुभव प्राप्त हुँदछ। त्यसैले यो जगतमा तिमीलाई यो वियोग प्राप्त भएको हो। श्री राज्यले तिमीलाई तारतम ज्ञानद्वारा यो जगतमा परमधामको सम्पूर्ण वास्तविकताको परिचय गराउनु भएको छ। यस्तो सुन्दर अवसर अन्य कहीँ पनि प्राप्त हुन सक्दैन। हे आत्मा, धामधनीको दिव्य परमधामलाई छोडेपछि तिमीलाई यस्तो वियोग फेरि कहिले प्राप्त हुनेछ? यस प्रकारले नश्वर जगतमा बसेर धामधनीको प्रेमको रसपान तिमीले फेरि कहिले गर्न पाउनेछौ? हे आत्मा, अब तिमी त्यो प्रेमलाई याद गर जसलाई तिमी दिव्य परमधाममा प्राप्त गर्ने गर्दथ्यौ। अब यो दुःखरूपी संसारमा पनि धामधनीले तिमीलाई त्यही शाश्वत सुखको स्वाद प्रदान गरिरहनु भएको छ। यदि हृदयपूर्वक विचार गरेर हेर्यौ भने तिमीलाई ज्ञात हुनेछ कि धामधनीले यो नश्वर जगतमा पनि तिमीलाई तारतम ज्ञानद्वारा सन्देहरहित बनाइदिनु भएको छ। यस प्रकार धामधनीद्वारा प्रदान गरिएको सुखहरूको गणना गर्न लाग्यौँ भने तिमीलाई एक पलको पनि फुर्सद मिल्ने छैन। यदि धामधनीले तारतम ज्ञानद्वारा तिम्रो आत्मदृष्टि खोलिदिनु भएको भए तिमीलाई यो ज्ञात हुनु पर्दछ कि यो खेल तिम्रो लागि नै बनाइएको हो। अब तिमीले श्री राज्यको प्रेम एवं स्नेहको गूढ रहस्यलाई पनि बुझ्नेछौ। तिम्रो आत्मदृष्टि तब मात्रै खुल्नेछ जब तिमीलाई श्री राज्यले पूर्ण रूपले कृपा प्रदान गर्नुहुनेछ। तब तिमीलाई श्री राज्यको प्रेमको अलावा अन्य सबै चिजहरू विस्तुल्य लाग्न थाल्नेछ। श्री राज्यले त आफ्ना आत्माहरूमाथि अनेक प्रकारले कृपा गर्नुभएको छ, तर पनि कति आत्माहरूले अहिलेसम्म पनि आफ्नो आँखा खोलेका छैनन्, अर्थात् जागृत भएका छैनन्। धामधनीले प्रेमको पहिचानको लागि नै यस्तो गराउनु भएको हो। परमधाममा जागृत भएपछि जागृत नभएका यस्ता आत्माहरूको हाँसो उडाउँदै श्री राज्य यिनीहरूसँग कुरा गर्नुहुनेछ। यस खेलको रचना नै केही यस्तो प्रकारले भएको छ कि यहाँ कोही दौडिरहेका छन् त कोही एक आपसमा झगडा गरिरहेका छन्। जब परमधाममा जागृत भएर यो खेलको कुरा गर्नेछौँ तब यस्ता आत्माहरूमाथि ठुलो हँसी हुनेछ। यो खेलको रचना यसैले भएको हो एवं उपहास पनि यसैले हुनेछ कि तिमीले यसको माग गरेकी थियौ। यसमा पनि तिमीहरूलाई श्री राज्यको प्रेम नै प्राप्त भइरहेको छ। अब श्री राज्यले तिमीलाई तारतम ज्ञान प्रदान गरेर सन्देहरहित बनाइरहनु भएको छ। यो पनि हँसी गर्नका लागि नै हो। जुन आत्माले यही नै जागृत भएर हेर्न लागिन् भने उसलाई धामधनीको अपार प्रेमको अनुभव हुनेछ र यही आत्माले आफूमाथि भइरहेको उपहासलाई पनि हेर्न सक्ने छिन्। तर जसमा जागृति नै आएको छैन यस्ता आत्माहरूमा हुनेवाला अपार हाँसोको विषयमा म के भनौँ? महामती भन्नुहुन्छ, मैले जागृत भएर म माथि भइरहेको हाँसोलाई हेरेँ एवं श्री राज्यको अपार प्रेमको अनुभव पनि गरेँ। धामधनीद्वारा प्रदत्त तारतम ज्ञानद्वारा नै मैले निसन्देह यी दुवैको अनुभव गरेँ। धामधनीले मलाई 14 लोकयुक्त यो नश्वर जगतमा पनि आफ्नो नै प्रेम देखाउनु भएको छ। उहाँले यस्तो प्रेम देखाउनु भयो कि त्यसको अतिरिक्त अरू केही पनि देखिँदैन। जुन आत्मा जागृत भइसकेको छ उसले यो वास्तविकताको अनुभव गर्नु मलाई त निश्चित नै अनुभव भइसकेको छ। आत्माले जुन प्रेमको अनुभव गर्दछ त्यो हृदयमा नै उत्रिएर आउँदैन भने त्यसलाई शब्दहरूद्वारा कसरी व्यक्त गरौँ? यो त मैले खेलको स्थिति बताएको हुँ। यो नश्वर जगतमा परमधामको वास्तविकतालाई कसरी व्यक्त गरौँ? परमधामको शाश्वत प्रेमको विषयमा
तब मात्रै भन्न सकिन्छ जब भन्नका लागि कहीँ कतै कुनै स्थान प्राप्त होस्। जो ब्रह्म आत्माहरू छन् उनीहरूले बुझ्नु, महामतीले यो आपाबिती भनेकी छिन्। अब त भन्नका लागि पनि केही कुरा बाँकी रहेन। जे जति पनि भने यति पनि मैले आफ्नो आत्माको सम्बन्धी सम्झिएर प्रसङ्गवश भने।